म चाहिँ झापा जिल्लाबाट हो। मेरो नाम सोनी देवीदास, उमेर 19 वर्ष। मैले यो गेम खेलेको लगभग 4-5 वर्ष भयो र आज यस गेममा आज तेस्रो दिन, लास्ट अन्त्य भनौँ न। मेरो तेस्रो दिन नै गेम थियो। म 48 क्याटेगोरीबाट गेम रिप्रेजेन्ट गरेको आफ्नो झापा जिल्लाबाट। अनि यो गेममा चाहिँ अब मैले 5 किलो वेट घटाउनु पर्यो। त्यो ठिकै छ। यहाँको म्यानेजमेन्टहरूदेखि लिएर हरेक कुरा अब के नमिल्ला हतारमा गेम गर्यो। त्यो सबैलाई अब हामीले मध्यनजर राखेर अब एउटा खेलाडीले पाउने कुरा चाहिँ उसले गेम खेल्दाखेरि उसलाई यो प्रकारको टेन्सनहरू नहोस्। जस्तो कि म लिफ्टिङ गर्न गइरहेको छु, त्यहाँ गएर म इन्जर्ड भएँ, मेरो खुट्टामा मेरो काप्स पल्टियो। तब त्यो टाइममा डक्टर हुनुहुन्न थियो। अब म 10 दिनपछि चाहिँ म वर्ल्ड च्याम्पियन खेल्न जाँदैछु। अहिले मेरो खुट्टा इन्जर्ड भएको छ, हिँड्न गाह्रो भइरहेको छ। त्यतिखेर सायद डक्टरहरू त्यहाँनिर हुनुहुन्थ्यो भने केही कदम छिटै मेरो लास्ट लिफ्ट पनि जान्थ्यो होला भन्ने। गोल्ड मेडल मैले मेरो हातबाट छोडेको कारणै त्यही हो। मेन त डक्टर हुनुहुन्न थियो। त्यसमा चाहिँ टिम म्यानेजमेन्ट अलिकति राम्रो लागेन मलाई। अर्गनाइजरले त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने हो। चिकित्सक चाहिँ हरेक क्षेत्रमा चाहिने हो क्या। यो गेम त झन् यो फलामको गेम भन्ने बित्तिकै धेरै घाइते हुने कुरा हो। कसैको टाउको फुट्ला के होला, डक्टर हुनुभएको भए सायद आज कतिजना त इन्जोर्ड हुनुभयो नि त। कसैलाई केही कथम केही साह्रै भइदिएको भए डक्टर यहाँ हस्पिटल कहाँ खोज्दै जाने हामी। कन्ट्याक्ट गेममा बढी इन्जुरी हुन्छ, हाम्रो कन्ट्याक्ट गेम होइन। यसले जस्तो सम्पर्क गरेको हिसाबले सरहरूलाई 10 मिनटभित्र यो ठाउँमा आइपुग्नुहोस्, हामी एनी टाइम तयार छौँ भन्ने कुरा आयो। गर्मी पनि समय भएकोले हामीले त्यो नजुटाउन सकेको हो। आयोजनाले त्यो गरेर सुकेको छ, सुकेको कुरा त स्वीकार्नु पर्छ। हाम्रो खेलमा धेरै इन्जुरी लेस हुने खेल हो। प्र्याक्टिसमा हुनसक्छ तर कम्पिटिसनमा धेरै चान्सेस कम हुन्छ। तर प्रिकसनको लागि मेडिकल फेसिलिटी चाहिँ हामीले दिनै पर्छ। त्यो तपाईँको राम्रो प्रश्न हो।